काठमाडौँमा शुक्रबार वृहत शक्ति प्रदर्शन गरेको प्रचण्ड नेपाल समूहको नेकपाले आगामी सोह्र गति छवटा प्रदेशहरूमा विरोध सभा गर्दैछ प्रदेश नम्बर दुईमा सत्र गति विरोध प्रदर्शनको तयारी गरेको प्रचण्ड नेपाल समूहको नेकपाले अरू छवटा प्रदेशहरूमा भने आगामी सोह्र गति विरोध प्रदर्शन गर्दैछ शुक्रबार काठमाडौँमा गरेको विरोध सभामा समेत नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष दोइले संसद पुनर्स्थापना नहुँदासम्म आन्दोलन नरोक्ने बताएका थिए एक महिने लामो आन्दोलनको कार्यक्रम घोषणा गरेको प्रचण्ड नेपाल समूहले अहिले पनि संसद पुनर्स्थापना नै पहिलो शर्तका रूपमा अघि सार्दै सार आएको छ हामीले चाहिँ जनतासित भनेका कुरा र व्यवहारको तादम्यता मिलाएर लिएर गयौँ भनेदेखि हामी फेरि चाहिँ अगाडि बढ्न सक्छौँ त्यस कारणले नयाँ पुस्ताको आवश्यकता छ अधिकार प्राप्तिको चरणमा र यहाँसम्म एउटा पुस्ताले ल्यायो अब नयाँ पुस्ता नजन्मिने हो भनेदेखि यो जहाज यो गाडी अगाडि बढ्दैन त्यस कारणले पढ्ने बानीको अध्ययन गर्ने बानीको विषयवस्तुको चाहिँ खोजबिन गर्ने बानीको र अगाडि बढ्ने बानीको चाहिँ तपाईँ हामीले अलिकति नयाँ पुस्ताहरूले खोजी गर्न आवश्यक छ नेकपाको प्रचण्ड नेपाल समूहले नयाँ पार्टी निर्माणको प्रक्रिया अघि बढिसकेको समेत बताएको छ संसद पुनस्थापना हुनुपर्ने पक्षमा आम रूपमा जनमत देखिएको भन्दै यो समूहले नेकपाको प्रचण्ड नेपाल समूहको मात्रै एजेन्डाका रूपमा संसद पुनस्थापनाको विषयलाई नबुझ्न समेत भन्दै आएको छ फरक विचारहरू हुन्छन् भन्ने कुरालाई उहाँले स्वीकार्नु भएन स्यौँ फुलहरूलाई फुल्न देऊ भन्ने माओ सेतुङको भनाइलाई उहाँले कार्यान्वयन गर्नु भएन बाधे बाधे जायते तत्त्वबोध भन्ने पूर्वीय सभ्यतालाई उहाँले बोक्नु भएन विचारमा भिन्न मत राखेको आधारमा कुनै पनि व्यक्ति पार्टीभित्र दण्डित हुनुहुँदैन त्यसमाथि कत्लेम गर्ने जुन कम्युनिस्ट आन्दोलनका विगतका कतिपय गलत छन् र त्यो त्यो फेरि स्थापित छ बिल्कुल हामी बाटोमा जानु नेकपाको प्रचण्ड नेपाल समूहले माघ सोह्र गतेपछि आम हडतालसम्मका आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएको थियो संसद पुनर्स्थापना नभएसम्म आन्दोलन गरिरहने चेतावनी दिएको प्रचण्ड नेपाल समूहको नेकपाले अदालतले संसद पुनर्स्थापना नगरे जनतामा जाने समेत चेतावनी दिँदै आएको छ सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले काठमाडौँ